हेलो साथीहरू, नमस्ते सबैजनालाई। हजुरहरू सम्पूर्णले एनटिआईमा स्वागत छ। आज पनि म नेप्सेको डेली, विकली र आवरली तिनटै टाइम फ्रेमको नेप्सेको टेक्निकल एनालाइसिस लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नु। आज हप्ताको अन्तिम दिन तपाईँको 12.62 अङ्कले आज नेप्से घटेको छ। त्यसै गरी पर्सेन्टको हिसाबले हेर्नुहुन्छ भने 0.60% आज नेप्से घटेको छ भने सेक्टरहरू हेर्नुहुन्छ भने आज प्रायः जसो सबै सेक्टर घटेको छ। अलिकति होटल एन्ड टुरिज्म अलिकति ग्रिन देखिएको छ र त्यसै गरी ब्याङ्किङ भने अलिकति ग्रिन देखिएको छ है त। त्यसै गरी क्यान्डलस्टिक प्याटर्नबाट हेर्नुहुन्छ भने मैले तपाईँहरूलाई हिजोकै भिडियोमा भनिसकेको छु, जबसम्म हाम्रो 2100 को ब्रेक हुँदैन क्लोजिङ बेसिसमा तबसम्म हाम्रो चाहिँ अ, हामीले कन्फर्मेसन हुँदैन सर्ट टर्म ट्रेडको लागि। मैले भनेको थिएँ आजको दिनमा ठ्याक्कै त्यही भएको छ। 2100 भन्दा माथि पुगे पनि बजारले चाहिँ माथि सस्टेन गर्न सकेको छैन भने अन्तमा क्लोजिङ तल नै भएको छ है त। त्यही दिनदेखि हाम्रो यही एरियामा साइडवेज टाइपको एउटा प्याटर्न बनेको छ, साइडवेज खेलेको छ होइन। यदि भोलिको दिनमा अब आउने हप्तामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाम्रो हेर्दाखेरि चाहिँ अब चाहिँ हेड एन्ड सोल्डर प्याटर्न पनि भ्यालिड हुन्छ कि जस्तो देखिरहेको छ, किनभने माथि सस्टेन गर्न सकेन होइन। एक दिन ग्रिन क्यान्डल बन्यो। यदि आजको दिनमा पनि यदि 2100 भन्दा माथिको सस्टेन भएको भए चाहिँ हामीले पोजिटिभ हुन सक्थ्यौँ। तर अहिले हामीले चाहिँ नेगेटिभ पनि भइहाल्नुपर्ने केही छैन। जबसम्म 2050 को लेभल ब्रेक गर्दैन तबसम्म हामीले नेगेटिभ 2050 क्लोजिङ बेसिसमा भन्दैछु है। 2050 को लेभल जब 45 कि 50 को लेभल जबसम्म ब्रेक गर्न आउँदैन तल हाम्रो चाहिँ मार्केट यही एरियामा साइडवेज खेल्ने र बल्ल पछि चाहिँ ब्रेकआउट दिने भन्ने देखिन्छ। जतातिर ब्रेकआउट दिन्छ त्यतैतिर हामीले पोजिसन लिनुपर्ने हुन्छ। अहिलेलाई भने मार्केट तपाईँको यदि आजकै दिनमा 2100 को एरिया ब्रेक गरेको भए हामी पोजिटिभ हुनु पर्थ्यो। अहिलेलाई चाहिँ हामीले सर्ट टर्म ट्रेडको लागि खासै केही पनि हाम्रो सिग्नल छैन। मैले बारम्बार तपाईँहरूले भन्दै आएको छु। यदि मार्केट अब यसै गरी घटेर आउँछ भने 2050 को लेभल पनि ब्रेक गर्न आउँछ भने मैले पहिलेदेखि भन्दै आएको सपोर्ट 1980 को लेभलमा एउटा सपोर्ट छ, स्ट्रङ सपोर्ट छ। हामीले त्यो एरिया कुर्न सक्छौँ है त। त्यसै गरी विकली टाइम फ्रेममा हेर्छौँ भने हामीले विकली टाइम फ्रेममा तपाईँको यसरी बियरिश ट्रेन्ड लाइन जुन थियो हाम्रो 3200बाट आएको त्यसलाई त ब्रेक गरिसकेको छ र माथि स्टेबल हुन सफल भएको छ। यो विक चाहिँ हाम्रो अलिकति सेलिङ प्रेसर भए पनि एउटा ग्रिन क्यान्डल बनेको छ। आगामी विकमा हाम्रो कस्तो हुनु पर्यो भने आइतबार आगामी विक चाहिँ हाम्रो यो एरियाभन्दा माथि क्लोजिङ हुनु पर्यो। कम्तीमा नि 2117 भन्दा माथि हाम्रो आगामी विकमा चाहिँ मार्केट जान्छ भने हामीले चाहिँ पोजिटिभ हुन सक्छौँ। विकली टाइम फ्रेममा पनि अलिकति लङ टर्ममा पनि पोजिटिभ हुन सक्छौँ भने आगामी विकको चाहिँ तपाईँको यो एरिया 2100 भन्दा माथि बस्न सकेन भने गएन र तल आउँछ भनेपछि मार्केट फेरि पनि केही टाइम चाहिँ साइडवेज जाने अथवा 1980 सम्मको जुन हाम्रो यहाँनिर छ त्यो एरियासम्म आउनु सक्ने हामीले विकली टाइम फ्रेममा पनि हेर्न सक्छौँ। विकलीमा चाहिँ खासै नेगेटिभ छैन है त। तपाईँको सपोर्टको एरियाभन्दा माथि नै छ। हामीले विकली टाइम फ्रेममा पोजिटिभ नै हुन सक्छ। त्यसै गरी आवरली टाइम फ्रेममा लगाएको छु मैले। तपाईँले हेर्न सक्नुहुन्छ आवरली टाइम फ्रेममा आज कस्तो भएको छ भने तपाईँको यो एरियामा हिजोको दिनमा मार्केट चाहिँ हिजोको दिनमा ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ भनेर मैले आवरली टाइम फ्रेमको पनि भिडियो बनाएको थिएँ। त्यहाँबाट मार्केट निरन्तर बढ्दै गयो होइन। तर माथिबाट चाहिँ सेलिङ प्रेसर आउन थाल्यो। आएर पनि तपाईँको तीनवटा थ्री ब्ल्याक क्लोज भन्छ यसलाई, तीनवटा रेड क्यान्डल रेगुलर बनेको छ होइन। अब आगामी आइतबारको दिनमा चाहिँ तपाईँको यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्छ भने हामीले चाहिँ आवरली क्यान्डल एक दुईवटा क्यान्डल चाहिँ तपाईँको रेगुलर यो ट्रेन्ड लाइनभन्दा तल बन्छ भनेपछि सर्ट टर्म ट्रेडको लागि लिएको तपाईँले केही यहाँबाट निस्किन सक्नुहुन्छ होइन। नत्र भनेपछि 2050 को एरिया मैले यो एरिया भन्दैछु 2050 को 2065 को एरियासम्म तपाईँले जुन हाम्रो यो छ यहाँबाट तल नजान्जेला हामीले डराउनु पर्दैन। आवरली टाइम फ्रेममा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न जब 2050 को एरिया ब्रेक हुन्छ तपाईँले यहाँनिर हेड एन्ड सोल्डर प्याटर्न पनि बनाएको छ। मैले बारम्बार भन्दै आएको छु जब यो 2050 को एरिया पनि ब्रेक हुन्छ अनि मात्रै हेड एन्ड सोल्डर प्याटर्न भ्यालिड हुन्छ। अहिलेसम्म चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भ्यालिड भइसकेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट हेरौँ हामी। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बोलिङ्गर ब्यान्डबाट खासै नेगेटिभ छैन। साइडवेज एरियामा साइडवेज नै बसेको छ। दुईटै अप्पर ब्यान्ड र लोवर ब्यान्ड बोलिङ्गर ब्यान्डको फ्ल्याट बस्न खोजिरहेको छ। तपाईँले यदि बोलिङ्गर ब्यान्ड यसै गरी साइडवेज जाने र पछि ब्रेक आउट हुन्छ भनेपछि हामीले त्यसमा पोजिटिभ हुन सक्छौँ। अहिलेलाई भने बोलिङ्गर ब्यान्डबाट खासै नेगेटिभ छैन, साइडवेज एरियामा छ। यदि ब्रेक गरेर फेरि पनि भोलिको क्यान्डल पनि आगामी आइतबारको क्यान्डलमा तल तलै बस्छ र
तल आउँछ भने लोवर ब्यान्डको एरियामा 2015 सम्मको एरियासम्म आउन सक्ने हामीले देख्न सकिन्छ बोलिङ्गर ब्यान्डबाट है त। त्यसै गरी आजको दिनमा एमएसिडी हेर्नुहुन्छ भने एमएसिडी मैले हिजो अस्तिदेखि नै भनिसकेको छु, बियरिश क्रसओभर भ्यालिड नै छ। हिस्टोग्राम पोजिटिभ नेगेटिभ एरियामा अलिकति घट्दो भए पनि एमएसिडीमा चाहिँ सर्ट टर्म ट्रेडको लागि के गर्नु पर्यो भने जबसम्म हाम्रो एमएसिडीमा यो जिरो लाइनभन्दा माथि नै एमएसिडीमा बुलिस क्रसओभर आउँदैन तबसम्म सर्ट टर्म लागि ट्रेडको लागि कन्फर्मेसन हुँदैन है। अहिलेलाई हामीले होल्ड नै गर्नुपर्ने र तपाईँले मार्केटलाई वेट एन्ड वाचको रूपमा हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ एमएसिडीमा कुनै पनि सिग्नल छैन। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 56 को लेभलमा छ। आरएसआई जबसम्म अहिले चाहिँ सर्ट टर्म ट्रेडिङको लागि तपाईँको नन ट्रेडिङ जोनमा छ। आरएसआई 60 भन्दा माथि लाग्छ भने हामीले चाहिँ तपाईँको 2100 भन्दा माथि मार्केट बस्छ। आरएसआई 60 भन्दा माथि लाग्छ भने बल्ल चाहिँ हामीले एउटा सर्ट टर्मको लागि पनि एउटा ट्रेडिङ सेटअप हेर्न सक्छौँ। यति नै भने आजको लागि यति नै भने मार्केटमा नयाँ केही पनि छैन। मैले हिजोको दिनमा नै भनेको थिएँ तपाईँहरूलाई हिजोको एक दिन ग्रिन क्यान्डल बन्दैमा र हिजो चाहिँ एउटा के गर्यो भने हाइड्रो पावरले चाहिँ हामी सबैलाई चकमा दियो। तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर हाइड्रो पावरको चार्ट लाउँछु। हिजोको दिनमा पनि मैले हाइड्रो पावरको बारेमा कुरा गरेको थिएँ तर आजको दिनमा हिजो एक दिन ग्रिन क्यान्डल बन्दैमा हाइड्रो पावरमा के मुभ नै आएको हो त भन्दाखेरि आजको दिनमा खासै तपाईँको माथि स्टेबल हुन सकेन, घटेर आएको छ। अब हामीले हाइड्रो पावरमा फेरि घटेर आउँछ भने सपोर्टको एरियामा छ हो, सपोर्टको एरियामा छ तर हाइड्रो पावर जति जति घट्दै आउँछ भने हामीले सस्तो किनेर बस्दा राम्रै हुन्छ। तर लगत्तै बढिहाल्यो भनेर हिजोको दिनमै नै अब आजको दिनमा नै किन्नु चाहिँ ग्रिन क्यान्डल बनाउँदैमा किन्नु चाहिँ ठिक हुँदैन। एमएसिडीले पुलिस क्रसओभर पनि दिनु पर्यो, आरएसआई पनि तपाईँको ट्रेडिङ जोनमा जानु पर्यो अनि मात्रै हाइड्रो पावरमा एउटा मुभ आउन सक्ने सम्भावना हुन्छ। हस् साथीहरू आजलाई यति नै भने च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला भिडियोलाई। तपाईँको केही कमेन्ट गर्ने नभए पनि एस लेखेर कमेन्ट गर्नु होला अथवा कुनै स्टकको नाम लेखेर कमेन्ट गर्नु होला। आगामी दिनमा पनि यस्तै भिडियो लिएर आउने नै छु। हस् धन्यवाद, नमस्कार।